जीवन नै दिन्छु भन्नेहरूले पनि त दिएनन्। आखिर तिमी के गर्छौ 20 रुपियाँको फुल दिएर? न रगतको नाता छ न छिमेकी पर्छ, फेरि तिमी मुटु हौ भन्छन् पराई पनि। साथी सुरु गरौँ। आज तिमीलाई म एउटा गजल सुनाउँछु ल। भन न सर। के भनौँ कोही मान्छेलाई सम्झिएर, कहाँको फुल परे आँखामा उछिटिएर। के भनौँ कोही मान्छेलाई सम्झिएर, कहाँको फुल परे आँखामा उछिटिएर। यो संसार जित्छु भनेर हिँडेको मान्छे के भएको होला प्यारमा अल्झिएर। यो संसार जित्छु भनेर हिँडेको मान्छे के भएको होला प्यारमा अल्झिएर। लजावती झार भन्दा पनि कति लजाकी, लजावती झार भन्दा पनि कति लजाकी। औ सेल्फी हानौ यो भिडमा उभिएर, औ सेल्फी हानौ यो भिडमा उभिएर। कहाँको फुल परे आँखामा उछिटिएर। संसार जित्छु भनेर हिँडेको मान्छे के भएको होला प्यारमा अल्झिएर। मर्छु भन्ने एउटा प्रेम पागल मान्छे है, प्रेममा थियो एउटा मान्छे है, मर्छु भन्ने एउटा प्रेम पागल मान्छे पासो खोज्दैछन् हातमा झर लिएर। जीवन दिन्छु भन्नेहरूले त दिएन। फेरि सुन, जीवन नै दिन्छु भन्नेहरूले पनि त दिएनन्। आखिर तिमी के गर्छौ 20 रुपियाँको फुल दिएर? कहाँको फुल परे आँखामा उछिटिएर। मर्छु भन्ने एउटा प्रेम पागल मान्छे पासो खोज्दैछन् हातमा झर लिएर। जीवन दिन्छु भन्नेहरूले पनि दिएनन्। आखिर तिमी के गर्छौ 20 रुपियाँको फुल दिएर? अब अर्को सुनाउँछु ल। के लाग्थ्यो र भाङको नसा मलाई पनि? भाङ भने थाहा छँदैछ नि, हानेको छ कि छैन? छैन। ल ठिक छ, मैले पनि हाने त छैन भाङ होइन, तैपनि यसो गजल म। के लाग्थ्यो र भाङको नसा मलाई पनि, ठट्टा गर्नुहुन्छ यार तपाईँ पनि। के लाग्थ्यो र भाङको नसा मलाई पनि, ठट्टा गर्नुहुन्छ यार तपाईँ पनि। अरे नसा त उनको जस्तो हुनुपर्छ, छोडेनन् कहिले खाँदा दबाई पनि। अरे नसा त उनको जस्तो हुनुपर्छ, छोडेनन् कहिल्यै खाँदा दबाई पनि। न रगतको नाता छ न छिमेकी पर्छ, न रगतको नाता छ न छिमेकी पर्छ, फेरि तिमी मुटु हौ भन्छन् पराई पनि। यो भिडबाटै म दुधारमा परेको छु साथी, साथी यो भिडबाटै म दुधारमा परेको छु। कस्तो होला त यो मुटुको बसाई पनि, ठट्टा गर्नुहुन्छ यार तपाईँ पनि। मास्टर साहब सिकाइदेऊ पिरती नभन्नु, ए साहेब सिकाइदेऊ पिरती नभन्नु हजुर, बिग्रिँदै जान्छ फेरि तिम्रो पढाइ पनि। यो भिडबाटै म दुधारमा परेको छु, कस्तो होला त यो मुटुको बसाइ पनि। न रगतको नाता छ न छिमेकी पर्छ, फेरि तिमी मुटु हौ भन्छन् पराई पनि। अब अर्को सुनाउँछु ल। र युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त।